राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, नेपाल यस्तो देश हो जहाँ रङ्गहरूको पर्व मनाइन्छ तर रङ उत्पादन गरिँदैन। उज्यालोको पर्व मनाइन्छ तर बत्तीहरू चाहिँ विदेशबाट आयात गरिन्छ। अर्थात् पर्व हामी मनाउँछौँ र धनी चाहिँ विदेशीलाई बनाइदिन्छौँ। हर कुरामा विदेशीसँग परनिर्भर बन्दै गएका हामी संस्कृति र परम्परा धान्ने जिम्मा पनि विदेशीलाई दिएका छौँ। जस्तो भर्खरै बिदा भएको तिहारलाई हेर्नुहोस्। झिलिमिली बत्ती, भाइ मसला र फुल मात्रै होइन, भाइलाई लगाइदिने टीका समेत विदेशबाट आयात गरिएको छ, जसबाट नेपालीको खल्तीको 7 अर्ब रुपैयाँ विदेशीको पोल्टामा पुगेको छ र यो क्रम हरेक वर्ष बढ्दै गएको छ। जसरी विदेशीको भरमा पर्वहरू मनाइराखिएको छ, यसबाट हाम्रो पैसा त विदेश गएको छ नै, चाडहरूको मौलिकपन र सांस्कृतिक पक्ष पनि खुइलिने खतरा उति नै बढ्दै गएको छ। कार्यक्रमको सुरुमा हाम्रो चाडमा विदेशीको व्यापार कसरी फस्टाउँदै गएको छ त्यो देखाउँदैछौँ। झिलिमिली र रमझमको पर्व तिहार तपाईँ हाम्रो घरबाट बिदा भएको छ, तर तिहार गएसकै नेपालीको अरबौं रुपैयाँ पनि विदेशीको खल्तीमा पुगेको छ। झिलिमिली बत्ती, भाइ मसलादेखि फुलसम्म विदेशबाट आयात हुँदा नेपालले हरेक वर्ष तिहारसँगै अरबौं रुपैयाँ गुमाउने गरेको छ। तिहारमा बजारमा बेचिने 90% सामान विदेशबाट आयात हुन्छ। नेपाली टोपीका ठाउँमा चाइनाको रुमाल, पालाको दिउको ठाउँमा विद्युतीय झिलिमिली बत्ती, भाइ मसलाका ठाउँमा रक्सी सहितका विदेशी खाद्यान्न दिने चलन बढ्दै गएको छ, जसले नेपालीपन र नेपाली संस्कृति त मासिँदै गएको छ नै, नेपालबाट अरबौं रुपैयाँ विदेशीको पोल्टामा पुग्ने गरेको छ। यो वर्ष मात्रै फुल, भाइ मसला, विद्युतीय बत्ती र तिहारका लागि चाहिने अन्य सामग्रीहरूको आयातले हेर्ने हो भने करिब 7 अर्ब रुपैयाँ विदेश गएको छ। पछिल्लो समय आधुनिकताको नाममा नेपाली वस्तुहरूलाई बेवास्ता गर्ने र विदेशी सामानप्रति मोह देखाउने क्रम बढेको यो तथ्याङ्कले पुष्टि गर्छ। हरेक वर्ष तिहारकै लागि भनेर करोडौँको माला र झिलिमिली बत्तीको आयात हुँदै आएको छ। गत वर्ष करिब 60 करोड बराबरको विभिन्न रङ्गी बिरङ्गी विद्युतीय बत्ती आयात भएको थियो, तर यो वर्ष कोरोनाले बजारमा निकै प्रभाव पारेको हुनाले गत वर्षको तुलनामा निकै कम सामान आयात भएको नेपाल इलेक्ट्रिक व्यावसायिक महासङ्घले जनाएको छ। बजारमा 100 देखि 25,000 सम्मको मूल्य पर्ने तिहार लक्षित विद्युतीय बत्तीहरू बिक्री हुने गरेको छ। नेपालमा चीनबाट करिब 70% र भारतबाट 30% विद्युतीय सामग्री आयात हुने गरेको महासङ्घले जनाएको छ। यो वर्ष तिहारको लागि मात्रै करिब 1 करोडको फुल भारतबाट आयात भएको छ। विगतलाई हेर्ने हो भने 25 करोड मूल्य बराबरको सम्मको फुल नेपालले आयात गरेको तथ्याङ्क छ। यो वर्ष करिब 91% फुल नेपालमै उत्पादन भएको र 9% मात्रै फुल भारतबाट आयात भएको नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठको भनाइ छ। विगत चाहिँ हामी यो मतलब 1.5 दशकको चाहिँ नि वस्तुस्थिति हेर्दै गर्दाखेरि चाहिँ विश्लेषण गर्दै गर्दाखेरि हामी आत्मनिर्भरको चाहिँ नि हामी छेउछेउमा पुगिसकेका छौँ। किन भन्दाखेरिलाई हामीले यो 3 दशकको तथ्याङ्क हामीले हेर्दाखेरि 2051 देखि अहिले 77 सम्म हामीले चाहिँ हेर्दाखेरि लगभग चाहिँ तपाईँको 51 तिर चाहिँ हामी 80% वस्तु पुष्पजन्य वस्तुहरू चाहिँ हामी आयात गर्थ्यौँ, 20% चाहिँ हामी आन्तरिक उत्पादन गर्थ्यौँ। अहिले हामी चाहिँ यो 77 सम्म आइपुग्दाखेरि चाहिँ हामी 91% चाहिँ हामी आन्तरिक उत्पादन गर्छौँ र अहिले चाहिँ 9% मात्रै आयात गरेर देख्छौँ हामी। हुन त केही वर्ष यता आएर तिहारमा मखमली र सयपत्रीको माला कम देखिने गरेको छ। यसको ठाउँमा प्लास्टिक तथा कृत्रिम मालाको पनि प्रयोग बढ्दै गइरहेको छ। भारतबाट भित्रिएका प्लास्टिकका कृत्रिम मालाले यो वर्ष पनि धेरै स्थानमा तिहार मनाएको
देखिएको छ। बत्ती र फुलमा मात्रै नेपाली पैसा विदेशीको छैन, भाइ मसलामा समेत करोडौं रुपियाँ बाहिरिएको छ। विदेशबाट सजाएर पठाएको भाइ मसला दिने प्रविधिले नेपाली पैसा बाहिरिने क्रम अझै बढेको छ। भाइ मसलामा प्रयोग हुने लङदेखि पेस्तासम्म भारतसहित बाह्य मुलुकबाटै आउने गरेको छ। चालु आर्थिक वर्षको 3 महिनाको तथ्याङ्क हेर्दा यो अवधिमा 20 करोड 6 लाख रुपियाँ बराबरको भाइ मसला आयात भएको भन्सार विभागले जनाएको छ। विभागका अनुसार भारतसहित चीन, अफगानिस्तान, भियतनाम, सिङ्गापुर, अमेरिका लगायतका देशबाट 4,436 टन भाइ मसलामा प्रयोग हुने यी मसला आयात भएको छ। ओखर मात्रै 5 करोड 49 लाख रुपियाँको आयात भएको छ। भाइ मसलामा प्रयोग हुने अन्य सामग्री पनि यति नै मूल्य बराबरको आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। विदेशी सामान पोको पारेर बनाइने भाइ मसलाले भित्राएको आर्थिक विसङ्गतिलाई कम गर्न हामी सबैले आफ्नै देशमा पाकेका सुन्तला लगायतका फलफुलहरूको प्रयोगलाई प्राथमिकता दिनुपर्ने संस्कृतिविदहरूले जोड दिएका छन्। हाम्रो मौलिक मसला भनेको चाहिँ कस्तो थियो भने नेपालमै फलेको ओखर भयो, कटुस भयो, त्यसपछि यहाँ नै फरेका बिमिरो फलफुलहरू थिए। अहिले हामी कहाँ मसला राख्छौँ भाइ मसला भनेर, तर सबै आयातित, अरबौँ रुपियाँ, करोडले पनि भ्याउँदैन, अरबौँ रुपियाँ हामी बाहिर पठाउँछौँ। त्यो चाहिँ हाम्रो यसो पनि नकारात्मक हो। हामीले के गर्न सक्नुपर्छ भने हामीकै भएको मसलाहरू प्रयोग गर्ने र अर्को चाहिँ अरू गर्नै पर्यो भने थोरै हिसाबले मात्रै गर्ने। र त्यो चाहिँ सबैको लागि सबै मान्छे आफू सजग हुनुपर्छ। हामीले यो कुरो आवाज उठाउनु पनि पर्छ, यो कुरा प्रयोग नगरौँ। आफ्नो देशमा जुन कुरो बढी फल्छ, आफ्नो देशमा उपलब्ध हुने चिजलाई चाहिँ नि हामीले प्रयोग गर्नुपर्छ। तिहारमा भाइ बहिनीहरूले आफ्ना दाजुभाइलाई लगाउने सप्तरङ्गी टिकादेखि उपहारजन्य सामग्री पनि विदेशबाटै आउने गरेको छ, जसबाट पनि नेपालको करोडौं रुपियाँ विदेशिने गरेको तथ्याङ्कले देखाउँछ। दिदीबहिनीले टिका लगाइदिएपछि दाजुभाइलाई टोपी लगायतका विभिन्न उपहार दिने र दाजुभाइले नगद तथा उपहार दिने चलन छ। उपहारका लागि पहिले पाल्पाको ढाका टोपी निकै लोकप्रिय थियो, तर आजकल यसको ठाउँमा चाइना र भारतबाट ल्याइएका कपडाले लिने गरेका छन्। यसरी विदेशी सामानको प्रयोग र मोहका कारण तिहारका बेला बजार प्राय विदेशबाट आएका सामानले मात्रै भरिने गरेको व्यापारीहरूको अनुभव छ। कल्चर नै अब उनीहरूको कल्चरले हामी चाहिँ डोमिनेट हुँदै गइरहेको हो कि होइन, भारतीयकरण पो भएर गएको हो कि भनेर चिन्तै लिनुपर्ने स्थिति त आयो नि त अब होइन। एउटा व्यापारमा पनि त्यही, हामीले उपभोग गर्ने कुराहरूमा पनि बिस्तारै त्यही भएर आयो। हामीले स्वदेशी कुराहरू खान छोड्यौँ होइन, जबकि ती चिजहरूले गर्दाखेरि हाम्रा पुराना होइन, हाम्रा पुर्खाहरू कति स्वस्थ थिए, सबै थिए। अब त्यो जम्मै खान छोडेर हामीले सबै विदेशमा चाहिँ होइन बन्ने चिज, उनीहरूको विज्ञापन हेऱ्यो, खास गरेर इन्डियन टेलिभिजनहरूमा जति पनि विज्ञापन आउँछ। तिहार नेपालीहरूको व्यापार विदेशीको यो क्रम हरेक वर्ष बढ्दै गएको छ। नागरिकमा विदेशी सामानको मोह जसरी बढ्दै गएको छ, स्वदेशी उत्पादनलाई बढाउन सरकारी बेमतलब पनि उसै गरी तुलिएको छ। सरकारले चाहने हो भने फुल, बत्ती र भाइ मसलामा बाहिरिएको अरबौं रुपियाँ जोगाउन सक्छ, तर राज्यले यसतर्फ ध्यान नदिएको व्यापारीहरूको गुनासो छ। यो कस्तो विडम्बना! पर्व मनाउने हामी, कमाउने विदेशी। चाड हाम्रो, व्यापार विदेशीको। हर सामान विदेशबाट आउँछ र हर चाड विदेशीको भरमा मनाइन्छ। यतिसम्मको परनिर्भरता बढ्दै गएको छ कि मानौ विदेशबाट सामान आउन बन्द हुने हो भने हाम्रा पर्वहरू नै सखाप हुनेछन्। यस विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा हाम्रा चाड पर्वहरू कसरी परनिर्भर बन्दै गएका छन् र विदेशीको प्रभाव कसरी बढ्दै गएको छ त्यो देखाइराखेका छौँ। जसरी तिहारमा प्रयोग हुने 90% सामग्री विदेशबाट ल्याइएको थियो, ठिक त्यसै गरी हरेक पर्वमा अरबौंका सामान विदेशबाट आउने गरेको छ। ती पर्वसँग जोडिएका महत्त्वपूर्ण सामग्रीको उत्पादन हाम्रो देशमा नभएका कारणले होस् वा सर्वसाधारण विदेशी सामानप्रति आकर्षित भएर किन नहोस्, पर्व हाम्रो, व्यापार विदेशीको हुने गरेको छ र यही कारण हाम्रा संस्कृति परम्पराहरू खुइलिँदै गएका छन्।
कोरोनाको महामारीका बीच नेपालीहरूको महान पर्व यस वर्षको दशैँ र तिहार सकिएको छ। अन्य पर्वको तुलनामा धुमधामसँग मनाइने यी दुई ठूला चाडपर्व सकिँदा राज्यको करोडौं रुपैयाँ बाहिरिने गरेको छ। पछिल्लो समय चाडपर्व खर्चिलो र भड्किलो हुँदै गएको छ। दशैँ तिहारमा प्रायले नयाँ लुगा किन्ने गर्छन्। चाडपर्वमा सापटी तथा ऋण गरेरै भए पनि राम्रै लगाउनै पर्छ, मिठो खानै पर्छ भन्ने प्रवृत्ति मौलाउँदै गएको छ। विदेशी सामानको उपभोग र चाडपर्वमा बढ्दो तडक भडक संस्कृतिका लागि चुनौती बनेको छ। चाडपर्वमा हुने तडक भडक रोक्नुपर्ने आवाज समेत उठ्ने गरेको छ। अहिले चाहिँ यो काम कुरो गर्नलाई पहिलाको भन्दा अझ सहज हुनुपर्ने थियो। हामी कहाँ पहिलाको व्यवस्था भन्दा अहिले त यस्तो चिजहरूमा चेतना जगाउन झन् सहज हुनुपर्ने थियो। तर त्यसको उल्टो भइराखेको छ अहिले। त्यसपट्टि त कदम चालिएको छैन। त्यसले गर्दा के भनेदेखि त्यतापट्टि उनीहरूले चाहिँ यो कुरोलाई चाहिँ तिहारको बेला मात्रै आएर बोल्ने, पर्वको बेला मात्रै कुरा भएन, अरू बेला पनि यसको लागि चाहिँ उनीहरूले आवाज उठाइराख्नुपर्छ। केले गर्दाखेरि हाम्रो संस्कृति जोगिन्छ, हाम्रो संस्कार जोगिन्छ, हाम्रो मौलिक स्वरूप के हो होइन। त्यसपछि अरू चिज चाहिँ हामीले कसरी यसमा आएको विकृतिहरू, त्यो बत्तीको प्रसङ्गमा होस्, झिलिमिलीको प्रसङ्गमा होस्, हरेक चिजमा चाहिँ यो चिजलाई चाहिँ हामीले प्रोत्साहन गर्नु हुँदैन भनेर त्यो चिजलाई आयात कति चिज त सरकारी तवरबाट त्यसलाई रोक लगाउन सकिन्छ। दशैँ तिहार सुरु हुनु केही साता अघिदेखि नै बजारमा किनमेल गर्नेहरूको घुइँचो लाग्ने गर्छ। नेपालीले प्रयोग गर्ने 80% कपडा विदेशबाट आउँछन्। नेपाल व्यापार प्रवर्धन केन्द्रका अनुसार वार्षिक 13 करोड मिटर भन्दा बढी कपडा विदेशबाट आउने गरेको छ। करिब 7 करोड मिटर कपडा स्वदेशमै उत्पादन हुन्छ। नेपाल कपडा उद्योग संघका अनुसार मुलुकमा वर्षेनी 3 खर्ब 55 अर्ब रुपियाँको कपडा खपत हुने गरेको छ। कपडा उद्योग नेपालमा नभएका होइनन्, छन्। वार्षिक करिब 10 अर्ब रुपियाँ बराबरको कपडा स्वदेशमै उत्पादन गर्न सकिने क्षमता पनि छ। तर विविध कारणले कपडा पर्याप्त मात्रामा उत्पादन हुन सकिरहेको छैन। नेपालमा वार्षिक करिब 7 अर्ब रुपियाँ बराबरको कपडा मात्र उत्पादन हुने गरेको छ। देशवासीलाई चाहिने कपडा स्वदेशमै आवश्यक मात्रामा उत्पादन हुन नसक्दा लुगाकै लागि हरेक वर्ष अरबौं रुपैयाँ बाहिरिने गरेको तथ्याङ्कबाट पुष्टि हुन्छ। दशैँ तिहारसँगै जाडोयाम सुरु हुन्छ। जाडोमा बाक्ला तथा न्यानो खालका कपडा चाहिन्छ। दशैँ तिहार लगत्तै चिसो बढ्ने भएकाले यी चाडपर्वमा लुगा किन्ने क्रम झनै बढ्ने गर्छ। कोरोना भाइरस संक्रमणका कारण यसपटकको दशैँ तिहारमा बजारमा विगतको जस्तो किनमेल गर्नेहरूको त्यति बिघ्न घुइँचो भने भएन। तर लवाई खवाईमा तडक भडक भने पहिला भन्दा फरक रहेन। कोरोनाको कहरका बीच दशैँमा नयाँ लुगा किन्ने र तिहारमा घर घरमा झिलिमिली बत्ती हाल्ने क्रम भने चलि नै रह्यो। हिमाल, पहाड होस् या तराई, उत्पादनका हिसाबले नेपालका सबै भूमि उर्वर छन्। तिहारमा प्रयोग गरिने सयपत्री, मखमली र गोदावरी लगायतका फूल प्रशस्त मात्रामा स्वदेशमै उत्पादन गर्न सकिन्छ। तर फूल उत्पादनका लागि उपयुक्त हावापानी भएको पाखा पखेरा बाँझै छन्। आफ्नै बारी पखेरा बाँझै राखेर विदेशीबाट नक्कली फूल तथा माला ल्याउने प्रवृत्ति बढ्दो छ। घर घरमा सयपत्री, मखमली र गोदावरीका माला होइनन्, विदेशीले पुराना कपडालाई रङ्ग्याएर बनाइएका रङ्गी बिरङ्गी माला टाङ्ने क्रम चलेको छ। गमलामा पनि फूल लगाउने होइन, माला जस्तै देखिने प्लास्टिकका भुवा पहिरिनेहरूको समेत कमी छैन। सबै सामान बजारबाट किनेर चाडपर्व मनाउँदा यसबाट मुलुकको ढुकुटी त बाहिरिन्छ नै, चाडपर्वको मौलिकपन समेत हराउन थालेको छ। यो 4-5 वर्ष यस्तै भयो होला होइन। खास गरेर यो फुल महँगो हुनुको पछाडि कारण भनेको त हामीले भन्दा पनि यो भारतीय मूलका व्यवसायहरू उनीहरू चाहिँ यो दीपावली भनेर अति नै उनीहरूले गर्छन् त होइन। उनीहरूले त पुरा आफ्नो पसल फुलले चाहिँ भरिदिया हुन्छ हुन्छ। अनि उनीहरूले त्यसरी लगाउने चलन आयो। त्यो देखाएपछि कि यहाँका नेपाली व्यापारीहरूले पनि गर्न थाल्यो होइन, घर घरमा पनि गर्न थाल्यो। त्यसले गर्दाखेरि डिमान्ड धेरै भयो। त्यो अनुपातको चाहिँ सप्लाई कम भएपछि त्यो प्राइस त बढ्यो होइन। त्यही कारण चाहिँ के हो त भन्दाखेरि मानिसहरूले पनि आफ्नो क्यापेसिटी अनुसार मात्रै होइन खरिद गर्ने होइन। त्यस्तो भइदिएको भए यो फुलको भाउ भनेको 50-60 भन्दा माथि चाहिँ हामी गौरवपूर्ण इतिहास बनाएका हाम्रा पुर्खाका सन्ततिले विदेशीको थालमा कहिलेसम्म खाने, विदेशी माला कहिलेसम्म लगाउने, विदेशी बाजाको धुनमा कतिन्जेल नाच्ने, यस्तो प्रवृत्ति रोकिनुपर्छ भन्ने आवाज उठ्न थालेको छ र यसमा राज्य पनि सचेत हुनुपर्नेमा सामाजिक अभियन्ताहरू जोड दिन्छन्। दर्शकवृन्द, आज हामी बाइलाइनमा विदेशीसँग परनिर्भर बन्दै गएका हाम्रा पर्वहरूका विषयमा
चर्चा गरिराखेका छौँ। जसरी हाम्रो चाडपर्वलाई विदेशीले व्यापार गर्ने मौकाको रूपमा प्रयोग गरेका छन्, त्यसै गरी हाम्रो मौलिक परम्परा र संस्कृति पनि धरापमा पर्ने खतरा बढ्दै गएको छ। पर्व भनेको केवल रमाउनु रमाउनु र रमाउनु मात्रै हो भन्ने बुझाइ बढ्दै गएको छ र यही बेला तास र रक्सीको आयात पनि उच्च हुने गरेको छ, केवल रमाउनका लागि। नेपाल कृषि प्रधान देश हो। हाम्रा पर्व र संस्कृति प्राय कृषिमै आधारित छन्। दसैँमा दही र चामल मिसाएर अक्षता बनाइन्छ र त्यसैको टीका लगाइन्छ। देवी देवतालाई दूध, घिउ, अक्षता, फलफुल नै चढाइन्छ। तिहारमा प्रयोग गरिने फूल, माला र फलफुल पनि कृषि उपज नै हुन्। हाम्रा पर्व कृषिकै देन भए पनि मुलुक पछिल्लो समय कृषिमा आत्मनिर्भर बन्न सकिरहेको छैन। देशवासीलाई चाहिने खाद्यान्न छिमेकी राष्ट्र भारत र चीन लगायतका मुलुकबाट आउने गरेको छ। मुलुक कृषिमा आत्मनिर्भर नहुँदा त्यसको असर चाडपर्वमा समेत परेको छ। हरेक सामान विदेशीकै भर पर्दा मौलिकता हराउँदै गएको छ। व्यापारीले विदेशबाट जे ल्याउँछन् त्यही खायो, जस्तो ल्याउँछन् त्यस्तै लगायो, अनि कसरी जोगिने हो मौलिकता? तिहारमा दिदीबहिनीले टीका लगाइदिएपछि आफ्ना दाजुभाइलाई टोपी लगाइदिने हाम्रो संस्कृति हो। दाजुभाइको शिर सधैँ उच्च रहोस् भन्दै टोपी लगाइदिने गरिएको हो। त्यस्तै दाजुभाइले दिदीबहिनीलाई पछ्यौरी दिने चलन यहाँको मौलिकता हो। तर अहिले त्यो चलन हराउन थालेको छ। अहिले मन लाग्दी उपहार र लत्ता कपडा दिने क्रम चलेको छ, जुन हाम्रो संस्कृति होइन। रङ पनि विदेशबाटै आउने गरेको छ। हामी आफ्नै वानस्पातिक तथा रङले निधार सजाउँथ्यौँ। रसायनको रङले मुहार मात्र होइन, मठ मन्दिर बहुमूल्य मूर्ति समेत खुइल्याइएका छौँ। धुपका नाममा रासायनिक धुवाँ उडाएर दम खोकी भित्र्याएका छौँ। भाइ मसलाको नाउँमा विदेशी प्याकेटले बजार छाएको छ। पर्व हाम्रो व्यापार विदेशीको भइरह्यो भने कसरी जोगिएला मुलुकको सम्पत्ति र हाम्रो संस्कृति? पछिल्लो समयमा के भयो भनेदेखि जस्तो यो चाडपर्व भनेको सुरुवातको पक्षको कुरा गर्दा मैले के भन्छु भने एउटा ईश्वर अथवा जसले ईश्वर मान्दैन त्यसले प्रकृति भन्छ, प्रकृतिप्रतिको आस्था, ईश्वरप्रतिको आस्था भयो। दोस्रो चाहिँ नि आफ्नो पारिवारिक मूल्य मान्यता भयो। तेस्रो भनेको चाहिँ नि हाम्रो आफ्नो साथीभाइसँगको जमघट र मनोरञ्जन हो। पछिल्लो समयमा अघिल्लो पक्षहरू बिर्सिए, खालि मनोरञ्जनको कुरो, साथीभाइसँगको जमघट भयो। जमघट भएपछि के चित्त रमाइलो भन्दा खानपानमा मान्छेले के देख्यो भनेदेखि केही संस्कृतिमा केही पूजामा हाम्रो मध्य मांस अर्पण गर्नुपर्ने पनि छ, त्यस्ता विधान पनि छन्। तर अरू नभएको ठाउँमा पनि के गर्ने भनेदेखि रमाइलो गर्ने भन्ने बित्तिकै यो मुद्रा र मांसलाई स्थान दियो र यो व्यापारीकरण, व्यापारले पनि के भयो भने यसलाई प्रोत्साहन गरियो। यसकै विज्ञापनहरू आउन थाले र नव विज्ञापन त कस्तो हुँदो रहेछ भने नव पुस्ता आएर जे चिज देख्यो त्यसको मन मस्तिष्कमा प्रभाव परिराखेको हुन्छ। र त्यसले गर्दा पनि विज्ञापनहरूले गर्दा पनि यसको पछाडिको एउटा अर्को कारण चाहिँ विज्ञापन। कुनै पनि चाडपर्व आउनसाथ अधिकांश मानिसहरू मदिरामा लट्ठ हुन थालेका छन्। कतिपय तास जुवामा झुम्म। प्रहरीले मुलुकको विभिन्न ठाउँमा घरेलु मदिरा जफत गरेको गरै छ, तर पनि किन नियन्त्रण हुन सकिरहेको छैन? मदिरा विदेशबाट समेत अत्याधिक रूपमा भित्रिने गरेको छ। नेपालमा बढी आयात हुने वस्तु मध्ये पर्छ मदिरा। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा 90 करोड रुपियाँ बराबरको 54,000 लिटरभन्दा बढी विदेशी मदिरा नेपाल भित्रिएको थियो। आर्थिक वर्ष 2075-76 मा 1 अर्ब 14 करोड रुपियाँ बराबरको मदिरा भित्रिएको थियो। गत आर्थिक वर्षमा 88 करोड रुपियाँको विदेशी मदिरा आएको थियो। विगतमा किराना पसलदेखि चिया पसलसम्म मदिरा बिक्री हुन्थ्यो। केही वर्ष यता भने त्यसलाई नियन्त्रण गरी मदिरा बिक्रीको लागि पसल अनिवार्य रूपमा दर्ता हुनुपर्ने र पसल छुट्टै राख्नुपर्ने बनाइएको छ। मुलुकमा मदिरा अचाक्ली रूपमा सेवन हुन थालेपछि विदेशी मुद्राको सञ्चितमा असर पर्न सक्ने भन्दै सरकारले 2076 चैत 16 गते विदेशी मदिरा आयातमा रोक लगाउने निर्णय गरेको थियो। तर सरकारले असोज 22 गते त्यो निर्णय बदल गरी विदेशी मदिरा आयात फेरि फुकुवा गरेको छ। मदिराले मुलुकको राजस्वको ठुलै हिस्सा ओगट्छ। अरू बेलाको तुलनामा दसैँ तिहारमा मदिरा कारोबार बढी हुन्छ। राजस्वमा सहयोग पुग्ने आशाले सरकारले दसैँ सुरु हुनु अघि मदिरा आयात फुकुवा गरेको हो। सरकारले राजस्व थपिने आशले विदेशी मदिरा आयात फुकुवा त गर्यो, तर यसले देशको पर्वीय संस्कृतिलाई नै हानि गर्ने, समुदायको शान्ति सुरक्षामा खतरा हुने देखिएको छ। नगद पनि देशबाट बाहिर जाने त भइहाल्यो। मदिराले मस्तिष्कमा असर पार्छ, शरीरलाई हानि गर्छ नै, तर पनि मानिसले यसको सेवन गर्न छाडेका छैनन्। वैवाहिक समारोह होस् या चाडपर्व, जहिले सुकै मदिरा। हिमाल पहाड होस् या तराई, जतासुकै मदिरा।
चाडपर्वमा जुठो सुत्केर पर्दा मानिसले टिक्का बार्छ, तर मदिरा र मांसजन्य पदार्थ सेवन भने रोकेको देखिँदैन। मदिरा र जुवा ताससँग के सम्बन्ध छ चाडपर्वको? इतिहासमा यस्तो कहीँ कतै भेटिँदैन। चाडपर्वमा गरिने मदिरा सेवनले हाम्रो संस्कृति गलाएको छ। तास जुवाले रीतिरिवाज अल्मल्याएको छ। हामीले संस्कृति जोगाउने हो भने चाडपर्वमा मदिरा सेवन र जुवा तास पूर्ण रूपमा बन्द गर्नुपर्छ। चाडपर्वलाई पहिलेदेखि चलिआएको रीतिथिति अनुसार नै मनाउनुपर्छ। तब पो यो हाम्रो चिनारी र गौरव भइरहन सक्छ। समाजका अगुवा प्रबुद्धहरूले युवा वर्गलाई पर्वको वास्तवमा बुझाउने गरी पढाउनु छ, सिकाउनु छ। हो, आफ्नो चिनारी नै मेटाउने गरी विदेशीको प्रभावमा फस्दै गएका छन् हाम्रा पर्वहरू। राज्यले पर्व विशेष उत्पादनमा जोड दिन नसक्दा हाम्रो बजार विदेशीको कब्जामा पुगेको छ र पर्व हाम्रो व्यापार विदेशीको हुने गरेको छ। यो अवस्था अन्त्यका लागि राज्यले नै विशेष कदम चाल्न जरुरी छ। आम नागरिकले पनि मौलिक परम्परा अनुसारको चाड मनाउन र स्वदेशी उत्पादनमा जोड दिन आवश्यक छ। नत्र हाम्रा मौलिक पर्वहरू परम्परा धान्ने होइन, रमाउने एउटा बहाना मात्रै बन्ने खतरा बढेको छ। हौस् त, आजलाई विदेशीसँग परनिर्भर बन्दै गएका हाम्रा पर्वहरूको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरणले समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।